थैंक यू. हेलो एंड नमस्ते, म लोकेश ओली. आज तब अगाड़ी हम दिल्ली बजार स्थित यह सप्तरीका कलेज में हम आईटी संबंधी सानो एक्सपो भैर तो एक्सपो के रहे हम सानो सानो भाई बहनी सानो टेस्ट 10+2 पढ़ने भाई बहनी के बनाने भाग कस्तो टेक्नोलॉजी रही किसिम को इन्वेन्सन भागने आज मैं देखना को लिए मज यहाँ सप्तरीका कलेज में आगे और सानो एक्सपो को बारे में तभी जानकारी दी रखे सब भन्दा अगाड़ी हमें आने बितिक हमें स्वागत करना फोटो खींचना को राखे रहे भाई एउटा फोटो हानि हाल न हम भी हानि हाल अब फोटो खींचने कार्यक्रम भी सकता अब हम अगड़ी बढ़ऊ अब अगड़ी के रहे यहाँ ल सब भन्दा पहिला म रजिस्ट्रेशन कर यहाँ रजिस्ट्रेशन मेरे सकि मैं भोटिंग भी दिखने रहे भोटिंग मैं मत दिने के अलग दिखा रजिस्टर गए मिलने रहे यहाँ भोटिंग के पीछे आर करने हमें सब हि सके ए मैं कस्तो रमाइलो रहे यहाँ हम छिने रजिस्ट्रेशन करो रही हम भोट पाँच रामें सब मन पे इनोवेशन के भोट गए जिता सकने रहे हमी अगड़ी बढ़ऊ अभी अगड़ी के हमी हिजो छिने बितिक सब पैला हमें यह बूथ पाया यहाँ भाई के बना खास प्रेजेंटेशन हमें स्मार्ट रिवर मोनिटरिंग एंड फ्लड प्रिडिक्शन सिस्टम बना भनेपछि माथिबाट के बाढी आउँदैछ के आउँदैछ भन्ने कुरा चाहिँ हामी तल बसिकन थाहा पाउने भएन थाहा पाउने भयो. एउटा एक्जामपल थ्रु मैले बुझाउन चाहे मानिलिगौ यो हाम्रो पुल चाहिँ मुगलिङको पुल हो मुगलिङको पुल यो चाहिँ मानिलिगौ यो नानगढको पुल हो. अब हाम्रो यो मसिनको मेन काम के हो भन्दाखेरि हैन यो रिभरको चाहिँ डाटा नि यो रिभरको डाटा वाटर लेभल भयो रिभर भेलोसिटी भयो हैन क्लाइमेटलाई पनि ध्यान राखेर चाहिँ यो लेभलको डाटा चाहिँ लिएर चाहिँ कन्टिन्युस फेच गराएर चाहिँ यहाँको वाटर लेभल चाहिँ कति होला भनेर प्रिडिक्ट गर्ने चाहिँ खालको चाहिँ हाम्रो एल्गोरिथम लेखेका छौँ है त. अब यो चाहिँ रियल लाइफमा इम्प्लिमेन्ट गर्दा के हुन्छ भन्दाखेरि यहाँ चाहिँ पानीको तह बढ्यो अरे फ्लडको स्पिड बढ्यो अरे अब यहाँ त फ्लड आउँछ नि त अब यहाँ फ्लड आउँछ भनेर पहिल्यै यिनीहरूलाई अलर्ट गरिदिइसक्यो किनकि यहाँ प्रिडिक्ट गरिसके हुन्छ नि त. अब मानिलिउँ हाम्रो तराईमा हेर्नु है मान्छे विस्थापित भइरहेछन् हजारौँ मान्छे वर्षौँ मरिरहेछन् बर्खामा. अब यो कुरा हामीले रियल लाइफमा इम्प्लिमेन्ट गर्न सक्यो भने त पहिले बाढी आउँछ है भनेर अलर्ट गराउन सक्यो मान्छेको लाइफ विस्थापित हुनबाट जोगाउन सक्यो नि त. भनेपछि यो केस त हिजो अस्ति भर्खर मेलम्चीमा थाहा भएको हो नि. हो मेलम्चीमा हामीले प्रिभेन्ट गर्न सकिन्थ्यो यदि यो सिस्टम राखेको भए. कति मजाको कुरा कन्सेप्ट लिएर चाहिँ हाम्रो भाइहरूले चाहिँ यो एउटा सेन्सरलाई डेभलप गरेर सफ्टवेयर बनाउनु भएको रहेछ. यसलाई चाहिँ तपाईँले अनलाइनमा सर्च गर्दा के गरी सर्च गर्नुपर्छ यसलाई चाहिँ यसको लागि चाहिँ भाइले नै खोज्दै खोज्दै आउनुपर्ने रहेछ यो बनाउनको लागि चाहिँ भाइले चाहिँ यो इम्प्लिमेन्ट गर्नलाई चाहिँ नेपाल गभर्मेन्टसँग या कुनै यस्तो केहीसँग के आश गर्नु भएको छ कि यसलाई फ्युचर वर्क एन्ड कन्सल्टेसन मैले भने नि त्यो रहेछ चाहिँ रियल लाइफमा इम्प्लिमेन्ट गराउनको लागि चाहिँ अब यदि नेपाल गभर्मेन्टसँग चाहिँ हाम्रो के भन्ने सोच चाहिँ होइन बनायो भने मास प्रोडक्सन गऱ्यो भने चाहिँ यदि नेपाल गभर्मेन्टले बेच्न सक्यो भने चाहिँ गभर्मेन्टले त खालि कुरा मात्रै गर्छ काम त गर्दैन नि त के आश गर्न सकिन्छ हजुर. होइन मेन्टेनेन्स र सर्भर चाहिँ हामीलाई नै दिएर खालि हामीसँग कन्ट्याक्ट मात्रै गरोस् भने चाहिँ आश छ बिजनेसको लागि चाहिँ. भाइको के नाम? अनुजय भट्टराई. अनुराज भाइ, र हाम्रो त्यो फ्लड म्यानेजमेन्टको सिस्टम हेरिसकेपछि हामी नजिकै यहाँ हेर्दाखेरि चाहिँ व्हिल चेयरलाई चाहिँ इलेक्ट्रिफाई गरिएको छ होइन भाइहरूलाई. हजुर, व्हिल चेयरलाई चाहिँ इलेक्ट्रिफाई गरेको छ र जसमा चाहिँ ब्याट्री र मोटर जोडेर चाहिँ सजिलोसँग चाहिँ हाम्रो डिसेबल मान्छेहरूलाई चाहिँ हेल्प गर्नको लागि भनेर चाहिँ एउटा नयाँ कन्सेप्ट मैले देखेको छु. यसमा कुन कुन तिन किसिमको देखेँ मैले, यसमा चाहिँ के फरक छ भाइ? यसमा चाहिँ सुरुमा चाहिँ हाम्रो यो व्हिल चेयर बनेको थियो हामीले सुरुमा बनाउँदाखेरि यसमा चाहिँ हाम्रो दुईवटा मोटर छ. हजुर, अनि दुईवटा मोटर क्या चक्कामै राखेको छ? दुईवटा मोटर चक्कामा होइन, यहाँ साइडमा रहेछ. हजुर, चेन सिस्टम गर्छ, चेन सिस्टम रहेछ. हाम्रो 24 भोल्टको मोटर हो अनि ब्याट्री चाहिँ यता पछाडि छ बट हामीले चाहिँ 12 भोल्टमा चलाएको हो यताको र यताको. ब्याट्री कुन राखेको छ यसमा? लिथियम ब्याट्री राखेको छ कि लिथियम होइन, हामीले यसमा मेन्टेनेन्स फ्री ब्याट्री ए मेन्टेनेन्स ए त्यो एसिड ब्याट्री जस्तै टाइपको भनेपछि नर्मल जो स्टिकको कन्ट्रोलबाट यसलाई चाहिँ दायाँ बायाँ अगाडि पछाडि गर्नु, अगाडि पछाडि मात्रै हुन्छ कि दायाँ बायाँ सबै सबै हुन्छ है? अनि यसैको नयाँ रूप हो कि के हो? यसपछि हामीले चाहिँ यो बनाउनु खोज्छौँ, हामीले चाहिँ यसमा चाहिँ चेन सिस्टम युज गरेको भएर यसमा चाहिँ हामीले चाहिँ डाइरेक्ट चेन युज नगरिकन डाइरेक्ट कप्लिङ गरेको छ नै डाइरेक्ट. त्यो यस्तो चेन राखेको यो ठाउँबाट चाहिँ त्यसमा चाहिँ चेन नराखिकन सिधै मोटर पछाडि राखेर त्यसलाई अपग्रेड गरेर बनाएको रहेछ. त्यसलाई चाहिँ मोटर हालेर बट यसको र यसको मेकानिजम एउटै हो एउटै हो तर यसमा चाहिँ स्पिड अलिकति धेरै छ र हामीले त्यसमा चाहिँ स्पिड पनि कन्ट्रोल गरेको छ. खास यसमा त धेरै स्पिड राख्नु पनि हुँदैन नि, मान्छे त्यसै पनि डिसेबल हुन्छ, ती माथि पनि झन् स्पिड गए पनि कन्ट्रोल गर्न गाह्रो हुन्छ होला नि त. यो चाहिँ हामीले चाहिँ अब जोइस्टिक बिना
जोइस्टिक छैन भने चाहिँ चलाउन अप्ठ्यारो हुने भयो. यो चाहिँ हामीले जोइस्टिक बिना पनि हामीले म्यानुअली पनि चलाउनु मिल्ने भयो क्या हातले. ए बसेर एकछिन ट्राई गर्नुहुन्छ त्यो त पछाडि पनि जाँदो रहेछ अगाडि पनि आउँदो रहेछ ल. हाम्रो प्रोजेक्टको नाम रहेको छ अटोमोबाइल साइबरनेटिक. अनि यसमा चाहिँ हाम्रो दुईवटा हामीसँग डिभाइस छ. एउटा हो हाम्रो रोभर छ, त्यहाँनिर हाम्रो बनिरहेको छ त्यो मोटर निक्लेर, सरी फर द्याट. अनि यो चाहिँ अर्को हाम्रो स्कुटर रहेको छ. यसमा चाहिँ हामीले अर्डिनो र अनि हाम्रो क्र्यास सेन्सर्सहरू युज गरेर चाहिँ हामीले सिस्टम बनाएको छौँ, जसले गर्दाखेरि चाहिँ एक्सिडेन्टको जुन क्याजुअलिटिजहरू एक्सिडेन्टले गर्दा हुने क्याजुअलिटिज जति छ त्यति चाहिँ घटोस् होइन. किनभने मोस्ट अफ द टाइममा के हुन्छ भन्दाखेरि एक्सिडेन्ट हुन्छ, समयमा ट्राफिक डिपार्टमेन्ट पुग्दैन, समयमा एम्बुलेन्स पुग्दैन, सानसानो डिटेलहरूले गर्दाखेरि नै मान्छेहरूको क्याजुअलिटिज लेभल एकदम हाई भइरहेको हुन्छ. यसको लागि चाहिँ हामीले एउटा क्र्यास सेन्सर जडान गऱ्यौँ, जसमा चाहिँ जब क्र्यास भयो नि, जब यो भनेको चाहिँ क्र्यास डिटेक्ट भयो भनेर चाहिँ हाम्रो बजर बज्यो. त्यसपछि चाहिँ हाम्रो यो एउटा डिभाइसमा मेसेज आयो, मेसेज सँगसँगै तपाईँले ओके हात ओके गरेर लोकेसन खोल्नु हो नि. अब यसले गर्दाखेरि त मोस्ट अफ हाम्रो राजमार्गहरूमा के हुन्छ भन्दाखेरि गाडी जङ्गलमा जाँदा जाँदै कहीँ खस्दिन्छ, भिडबाट खस्दिन्छ, के भइदिन्छ, त्यसले गर्दाखेरि लोकेसन डिटेक्ट गर्न गाह्रो भइरहेको हुन्छ. होल फर्स्ट टु एन्ड नै सबै ठाउँमा जाँच गर्नुपर्ने हुन्छ, कहाँनिर खस्यो के भयो भनेर. धेरै मेन पावर लाग्यो, खोज्नु पर्यो, होइन. त्यसले गर्दाखेरि यसले त हाम्रो जिपिएस पनि देखाइदियो. यो कारणले गर्दाखेरि एक्सिडेन्ट भयो कहाँ भयो भनेर चाहिँ सकेसम्म चाँडो हामीलाई नोटिफाई गर्न सक्यो. यो अब यो यसको मैले चाहिँ मेन इम्प्लिमेन्टेसन भनेको चाहिँ हस्पिटल ट्राफिक नेटवर्कहरू हुन्छ नि त्यसमा देख्छु क्या. किन भन्दाखेरि हामीले यस्तो एप होइन, नोटिफिकेसन आउने लोकेसन आउने एपहरू हस्पिटल ट्राफिकलाई दियौँ भने अनि त्यो एरियामा कहीँ एक्सिडेन्ट भयो भने छिटोभन्दा छिटो एम्बुलेन्सहरू पठाउन सकिन्छ. मान्छेको डेथ धेरै जस्तो अन द स्पट डेथ कम भइरहेको हुन्छ र ब्लिडिङले गर्दाखेरि मान्छेले कल नगरिदिँदाखेरि. ल यो एउटा कुरा चाहिँ अहिले मलाई के दिमागमा आयो भने यो सबै सेन्सरहरू राख्यो, यसको सबैभन्दा बढी ट्र्याकिङ चाहिँ कसले गर्छ त, यसको ट्र्याक चाहिँ कहाँ हुन्छ त? यो पुरै सिस्टमको ट्र्याकिङ हुँदैन, यो चाहिँ क्र्यास भइसकेपछि मात्रै एक्टिभ हुन्छ. तर त्यो त्यसको मेसेज कहाँ जाने भइन्छ त हामीले? अहिले चाहिँ हामीले एपमा छ. जस्तो फर इक्जाम्पल भाइ मेरो फ्यामिलीको छ भने, भाइको भयो भने म कहाँ आउँछ कि यो ट्राफिक पुलिस कहाँ जान्छ कि हस्पिटलमा जान्छ कि के हुन्छ? जसलाई पठाउन चाहन्छौँ हामी होइन, अब यो क्र्यास भएको डिटेक्ट गर्नलाई चाहिँ फ्यामिली मेम्बरलाई एउटा जान्छ, अनि एउटा एज अ होल सिस्टम इको सिस्टम बनाएर ट्राफिक कन्ट्रोललाई दिन सक्छ. यो पुरा बाइक नै हामीले बनाएको कि बाइक चाहिँ कलेज दाजुले प्रोभाइड गर्नुभएको. यो त पुरा रोबोटले प्यानो बजाइरहेको छ. यदि गरेपछि त अब हामीले बजाउन जान सिक्नै पऱ्यो नि भाइ, आफै बजाइदिन्छ. अनि मैले बजाएको भन्नु नि पाइयो, किनभने मैले सोच्नु पऱ्यो नि म के बजाउने भनेर, होइन. रमाइलो लाग्यो. अनि यसो प्रोग्रामिङ चाहिँ कसरी गर्ने भाइहरूलाई? पाइथनमा प्रोग्रामिङ गर्ने भयो. अनि गीत रिलिक्स जे दिए पनि यसले बजाइदिन्छ? फर्स्टमा चाहिँ हामीले लिरिक्सको चाहिँ कोड्सहरू हुन्छ नि त्यसलाई पहिले बनाउनु पऱ्यो. ए यो यताउति पनि सर चाहिँ खालि त्यहीँ मात्रै बजाएर भनेपछि यति यतिमै टोटल कोड यति यतिकै मात्रै गर्नु पऱ्यो होइन. अनि यसले स्केलहरू मिल्छ त त्यसो भन्दाखेरि? जति ठुलो प्यानो भयो त्यति ठुलो गर्नु पऱ्यो होइन. भाइ के नाम? दिपस. हामीले चाहिँ हाम्रो ठाउँमा जहिले पनि ठुल्ठुला ड्रोनहरू एकदम 4K खिच्ने ड्रोनहरू देखिरहेको थियो, तर हाम्रो नेपाली भाइहरूले बनाएको चाहिँ ड्रोन अब हामी यहाँनिर उडाउन खोज्दैछौँ. यहाँनिर चाहिँ हामीले चाहिँ यो ड्रोन खासमा रेस्क्यु र डेलिभरी बेस बनाउन खोजेका छौँ. डेलिभरी पनि अब मेडिकल डेलिभरीहरू, अब जस्तै कहीँ गाउँहरूमा ब्लड ब्यागहरू ट्राफिकको कारण नपुगेको नि धेरै केसहरू अगाडि आइरहेको छ नि त. अब त्यहीलाई हामीले रोक्नको लागि के गर्न सक्छौँ भन्दाखेरि, अब यो ड्रोनको लागि त ट्राफिकले केही असर पार्ने भएन, अब छिटो हुनसक्छ, ब्लड ब्यागहरू त्यहाँ छिटो पुग्न सक्छ, मान्छेको जान अब बच्यो भने त्यो त अब ठिकै कुरा हो. मेन कुरा अब हामीले चाहिँ ब्लडको कुरा भयो, औषधिको कुराहरू भयो, मेडिकल डेलिभरी. अब अहिले झन् अब कोरोनाको नयाँ भेरिएन्ट आइसक्यो, त्यो बेला अब ह्यान्ड टु ह्यान्ड भ्याक्सिन पुऱ्याउनुभन्दा पनि अब ड्रोनबाट गऱ्यौँ भने त्यो ड्रोनलाई त कसैले टच गरे हुँदैन, त्यो सेफ पनि भयो, अब टाइम पनि बच्ने भयो. पुरै ड्रोन चाहिँ भाइहरूले कसरी एसेम्बल गरे त हो नि यसमा, होइन? पार्टहरू कलेजले प्रोभाइड गर्यो, हामीले एसेम्बल गरेर क्यालिब्रेट गरेर
प्रोग्रामिङ चाहिँ आफैले गर्नुपर्छ कि प्रोग्रामिङ चाहिँ यसमा परेन अहिले त्यो क्यालिब्रेटहरू मात्रै पर्यो प्रोग्रामिङ त्यस्तो खासै परेन भनेपछि यतिको एउटा ड्रोन बनाउनलाई कति कस्ट लाग्ने रहेछ अहिले नेपालको परिप्रेक्ष्यमा कस्ट चाहिँ अब रिमोटको यो नयाँ रिमोट चाहिँ 15-20K जति लागेछ त्यसको प्राइस अब नर्मल अब ओभरअल गर्ने भने 45K जस्तो लाग्दो रहेछ अरू नर्मल ड्रोनहरूको 1,00,000 त्यस्तो गर्दैछ हामीले सकेसम्म चिप बनाउनु खोजेको छौँ यसले कति जति वेट लिन सक्छ त्यसले अहिले यो क्वाड कप्टर भएको भएर हामीले चाहिँ 250 ग्रामसम्म हेरेको छौँ अनि कति लामो डिस्टेन्स कति टाइमसम्म फ्लाइ गर्छ यसले रिमोटले यसको क्यापेसिटी चाहिँ 4 किलोमिटरसम्मको रेन्जले क्याप्चर गर्न सक्छ अब अहिले चाहिँ हामीले त्यो ब्याट्री अलिक कम भोल्टेजको युज गरेको भएर यसले अहिले 4 किलोमिटर नै चाहिँ सक्दैन हामीले कोर्टसम्म चाहिँ सकेका छौँ 5 मिटर चाहिँ नर्मली उडाइरहेको छौँ ल उड्यो है हाम्रो भाइहरूले बनाएको ड्रोन मजासँगले उडेको छ त्यो दबाई पनि झार्यो हामीले हेर्नै पाएनौँ यसमा चाहिँ हाम्रो बक्स राखेको थियो बक्समा चाहिँ यो अहिले स्याम्पल भनौँ न राखेको थियो यसलाई माथि उडाइसकेपछि त्यसलाई चाहिँ माथि खोलेपछि यसले आफै ड्रप गरिदियो भनेपछि हामी टाढा टाढा कहीँ लानु पऱ्यो भने चाहिँ यस्तो बक्समा राखेर दबाईहरू या जे कुराहरू पनि हामीले चाहिँ डेलिभरी गर्न सक्छौँ अहिले चाहिँ हामी घुम्दै घुम्दै फेरि नयाँ भेन्डर मिसिन देखिरहेको छौँ नर्मली यो त हामी विदेशतिर घुम्न जाँदाखेरि धेरै मात्रामा देखिरह्यो अहिले नेपालमा पनि कहीँ कहीँ हामीले चाहिँ रेडिमेड देख्छौँ तर अहिले चाहिँ हाम्रो यहाँ कलेजको भाइहरूले चाहिँ आफ्नै मिहिनेतमा एउटा बनाउनु भएको छ नि प्रोटोटाइप बनाउनु भएको छ अब यो प्रोटोटाइपलाई चाहिँ राम्रोसँग इम्प्लिमेन्ट गरेर जहाँ पनि यस्तै विशेष गरी अहिले कोरोनाको टाइममा चाहिँ मान्छे सर्भिसमा हुन नसक्ने बेलामा चाहिँ एकदमै युजफुल छ यो भनेपछि यो सम्बन्धी म अब भाइलाई सोध्दैछु भाइको नाम मेरो नाम निमा निमा भाइ र यसको बारेमा केही बताउनु त के छ यसको विशेष भाइले बनाएको मलाई ओके वेलकम टु आवर स्टल सर हाम्रो टिमको नाम चाहिँ टिम म्याट्रिक्स र हाम्रो प्रोजेक्टको नाम चाहिँ इमर्जेन्सी भेन्डिङ स्टेसन हो र इमर्जेन्सी शब्द देख्ने बित्तिकै हजुरले पक्कै पनि अनुमान लगाउनु भयो होला कि यो मेसिन चाहिँ एउटा आपतकालीन परिस्थितिको निम्ति डिजाइन गरेको एउटा मेसिन हो होइन सो हाम्रो टिमको मेन एम चाहिँ के हो भन्दाखेरि आइओटी यो सफेरिका कलेजद्वारा आयोजित आइओटीको च्यालेन्जमा चाहिँ भाग लिएर एउटा सिम्पल प्रोजेक्ट बनाउनु मात्र होइन कि देश र समाजमा विद्यमान परिस्थितिमा रहेका केही समस्या र जटिलताहरूलाई सल्भ गर्नु पनि हो होइन यसलाई एउटा सल्युसन प्रदान गर्नु पनि हो र जस अन्तर्गत हामीले प्रब्लमहरू खोज्दै जाँदाखेरि चाहिँ दुईवटा मेन प्रब्लम देख्यौँ क्या एउटा भनेको चाहिँ रोड एक्सिडेन्ट नेपालमा वार्षिक 2500 व्यक्तिले चाहिँ सडक दुर्घटनामा आफ्नो ज्यान गुमाउने गर्छन् भन्दाखेरि औसतमा प्रत्येक दिन 7 जनाले आफ्नो ज्यान गुमाउने गर्छन् र 40 जना व्यक्ति चाहिँ गम्भीर रूपमा घाइते हुने गरेको हामीले द हिमालयन टाइम्सको रिपोर्टबाट हामीले थाहा हुन आएको छ होइन र अर्को रिपोर्टको कुरा गर्नुहुन्छ भने हालसालै हुन्छ नि हाम्रो महालेखा परीक्षकले हुन्छ नि को 58 रिपोर्ट अनुसार आर्थिक वर्ष 2019-20 चाहिँ सडक दुर्घटनामा करिब 17% नै वृद्धि भएको छ क्या यति सानो नेपाल जस्तो एउटा सानो देशमा हुन्छ नि यति धेरै रोड एक्सिडेन्ट हुनु भनेको त्यो सानो कुरा होइन क्या अहिले रोड एक्सिडेन्ट चाहिँ नेपालको लागि एउटा ठुलो च्यालेन्जको रूपमा उभ्रिरहेको छ सो हामीले चाहिँ नि रोड एक्सिडेन्ट र अर्को हाम्रो प्रब्लम भनेको चाहिँ र अर्को हाम्रो प्रब्लम भनेको सेनिटरी प्याड नपाइनु छ होइन नेपालमा लगभग 2,40,000 बढी महिलाहरू दिनमा पिरियड हुन्छ त्यसमा 13% वुमनहरूलाई मात्र प्याडको एक्सेस रहेछ अब बाँकीकोलाई त एक्सेस छैन एक्सेस नहुनु मात्र होइन कि थाहा भएर पनि पाइरहेको हुँदैन अब हामीले यस्तो भेन्डिङ मसिनहरू गाउँतिर राखिदियौँ भने प्याडहरूको सर्भिस प्रोभाइड गरिदियौँ भने उनीहरूले पनि एक्सेस पाउने भयो प्याडको बारेमा अनि अलिक बढी सेनिटरी हुने भयो हेल्दी हुने भयो मान्छेहरू तर भेन्डिङ मसिन भन्दा पहिला मेडिकल सप पुग्ला नि त गाउँघरमा त अब मेडिकल सपको लागि कति धेरै इन्भेस्टमेन्ट चाहिने भयो हेर्नु न 4-5 लाख त चाहिन्छ होला भेन्डिङ मसिन हामीले यो प्रोटोटाइप मात्र बनाएको नि 29,000 जतिमा होला होइन अब यसको अझ इन्डस्ट्रियल लेभलमा बनायो भने अझ कममा पर्न आउँछ त्यो गऱ्यो भने त अझ अनि हामीले चाहिँ स्मार्ट भेन्डिङ मसिन बनाएको छ हामीले फेरि अनि बहिनी भने जस्तो भेन्डिङ मसिन चलाउनु जान्नु पनि पर्यो नि गाउँको मान लगेर हामीले अब अवेरनेस गर्छ यो इन्टरनेट कनेक्सन आयो अब जस्तै यो डेटा लागिसकेको छ अब मानिनु कोही रोड एक्सिडेन्ट भएको छ हजुरले उहाँलाई हेल्प गर्न चाहनुहुन्छ भनेदेखि अब जस्तै उहाँले तपाईँले सिम्पली यो भेन्डिङ मसिन जहाँ राखेको छ त्यहाँ जान सक्नुभयो यसरी पर्चेस गरेर चाहिँ उहाँलाई चाहिँ प्राथमिक उपचार दिएर हस्पिटलसम्म उहाँलाई लान सक्नुहुन्छ र बेसिक मैले थिएँ बुझ्दा चाहिँ के बुझेँ भने नर्मली भेन्डिङ मसिन त हामीले देखिरहेको छौँ तर पनि यसलाई चाहिँ भाइहरूले विशेष गरेर चाहिँ हाम्रो गाउँघरमा चाहिँ हेल्थको लागि चाहिँ बढी प्रायोरिटी दिएर चाहिँ बनाउनु खोजिएको छ जसमा चाहिँ
केही चिज हेल्थ सम्बन्धी चाहियो भने निकाल्ने र नजिकको हस्पिटल कुन छ भन्ने किसिमको चाहिँ सफ्टवेयर प्लान गरेर बनाएको मैले चाहिँ यहाँ पाएको छु। त्यही नि त अल्सो अब के गरे हामी इन्फेक्सन हुन्छ नि, अब यहाँ घाउ भयो अब त्यसको निस्केको त इन्फेक्सन हुन्छ नि, फैलिन सक्छ, त्यो कहाँ फाल्ने त। त्यसको लागि हामीसँग स्मार्ट डस्टबिन छ, जस्तै अब अहिले हामी यसमा अल्ट्रासोनिक सेन्सर युज गरेका छौँ, जस्तो अहिले यो खोल्यो मैले फोर फाले अनि त्यसपछि अब यसमा अहिले यो सेनिटाइज भइरहेको छ भित्र, यसले यसमा हामीले सेनिटाइजर कनेक्ट गऱ्यौँ भने यसले सेनिटाइज गर्छ। अब मानिलिनु यसलाई अझै विस्तृत रूपमा बुझ्ने हो भने मानिलिनु हजुरलाई कोरोना लागेको छ अनि हजुरले मास्क आफ्नो मास्क चाहिँ खोलेर डस्टबिनमा फाल्नुभयो भने हाम्रो नेपालको परिप्रेक्ष्यमा भन्नु पर्दाखेरि हाम्रो यो फोहोर मैला व्यवस्थापनमा चाहिँ अत्यन्त हेल्थी क्राय भएको हामीले पाउन सक्छौँ। जसले वेस्ट म्यानेजमेन्ट गर्नुहुन्छ उहाँहरूले चाहिँ स्वास्थ्यको प्रोटोकलहरू मजाले फलो नगरेको हामीले पाएका छौँ। तर यदि हामीले यस्तो खालको डस्टबिन युज गर्ने हो भने जब हामीले हजुरले फाल्नुहुन्छ आफ्नो मास्क फालिस नजिक जानुहुन्छ यो आफै खोलिन्छ, त्यसपछि फालेपछि यो आफै बन्द हुन्छ, त्यसपछि त्यो मास्कलाई चाहिँ हुन्छ नि जुन इन्फेक्टेड पर्सनले लगाएको त्यो इन्फेक्टेड मास्क हुन्छ त्यसलाई चाहिँ डिसइन्फेक्ट गर्ने काम गर्छ सेनिटाइजरको मद्दतले, र हुन्छ नि भाइरस कन्ट्रोल, भाइरसलाई चाहिँ कन्ट्रोल गर्छ र एउटा कोरोना जस्तो विकराल महामारीलाई पनि पनि सर्वरोग सम्बन्धीलाई चाहिँ कन्ट्रोल गर्ने भयो। कोरोना मात्रै नभन्नु यो चाहिँ खालि सानोदेखिको चाहिँ प्रोटोटाइप मात्रै, हामीले डस्टबिन त नर्मली खुट्टाले थिचेर खोल्ने त हामीलाई थाहा छैन भने यसमा चाहिँ टच गर्नु परेन, खालि सेन्सरकै माध्यमबाट हुने भयो। यसलाई ठुलो साइजमा बनाएर चाहिँ ठाउँ ठाउँमा राख्यो भने सबैको म्याक्सहरू या जे पनि छ फाल्न सक्छ। स्पेसली अब हाम्रो यो मेडिकल वेस्टहरू भनेको हाइली इन्फेक्सियस हुन्छ होइन, त्यसैले त्यो इन्फेक्सनबाट बचाउनु हामीले सक्छौँ। घुम्दा घुम्दै आएपछि मेरै फिल्डको चिज पनि देखेँ मैले, म जहिले पनि नेपालमा बिजुली गाडी किन्नु बिजुली गाडी चलाउँ भन्छु भने अहिले चाहिँ यहाँ कलेजमा आउँदाखेरि पनि बिजुली गाडीको प्रोटोटाइपबाट मैले देखिरहेको छु यहाँनिर चाहिँ, र यहाँ देखिराख्नु भएको चाहिँ यो चाहिँ बिजुली गाडी नै हो जुन मैले धेरै जसो प्रमोट पनि गर्ने गर्छु बिजुली गाडी, र विदेशमा बनेको गाडीहरू तपाईँलाई धेरै मात्रामा देखाएको थिएँ, आज चाहिँ पहिलोचोटि नेपालमा बनेको बिजुली गाडी तपाईँलाई म देखाउँदैछु। र यो बिजुली गाडी बनाउनलाई चाहिँ एकदमै भाइले नै होइन त भाइको टिमले गरेको हो, र यो गाडी हेर्दा अगाडिपट्टि दुईवटा चक्का र पछाडिपट्टि एउटा चक्का छ, र पछाडिपट्टिको चक्कामा चाहिँ मोटर हब छ यसमा चाहिँ, भने यसमा कुन ब्याट्री युज गरेको छ भाइ? हामीले लिथियम। लिथियम कति वाटको छ? वाट भन्दा पनि 100 एम्पियरको 100 एम्पियरको 48 भोल्ट 48 भोल्ट भनेपछि 100 एम्पियरको 48 भोल्ट ब्याट्री चाहिँ यसमा युज गरेको छ, अनि मोटर कति पावर छ? मोटर 5 किलो वाटको छ नि त, ठुलै रहेछ नि त्यस भाइ त, ठुलै बाइकलाई हुने खालको रहेछ हजुर। र हेर्दाखेरि अनि यो एक्चुली फुल चार्ज गरेपछि कति कुद्छ त यो अहिलेको हिसाबले ट्रेस गरेर? 4 आवर्स अनि 4 आवर्समा कुद्छ त कति किलोमिटर जति कि 4 आवर्समै सकिन्छ त? किलोमिटर हामीले हिसाब गर्दाखेरि 120 ओके। भाइले जस्तै कन्सेप्ट बनाएर चाहिँ नेपाललाई सुहाउँदो किसिमको डिजाइन गरेर त्यो रिक्साहरू बनाए जस्तै बनाउन सक्यो भने त राम्रो हुन्थ्यो होला नि एकदम। किन त्यतातिर चाहिँ हामीले किन ध्यान नदिएको कि के छ? हामीले यो गाडी बनाउँदा धेरै पैसा लाग्छ हजुर, तर रिक्सा बनायो भने त्यो खालको रिक्सालाई चाहिँ सुहाउँदो रिक्सा बनायो भने त बजार पनि छ त्यसको, कम्पनी पैसा पर्छ र छिटो इम्प्लिमेन्ट पनि आउँथ्यो नि त। तपाईँको अगाडितिर टायर राख्यो भने चाहिँ तपाईँको यो सिस्टम नै टेम्पो जस्तो भयो, त्यही भएर हामीले चाहिँ टायर नै पछाडि राखेको, अगाडि हाम्रो स्टेरिङ भयो होइन, नर्मल स्टेरिङै हो, पावर स्टेरिङ चाहिँ होइन, बट यो सबै चाहिँ हामीले चाहिँ जस्तो अब यदि यो प्रोटोटाइप बनाउनलाई चाहिँ के कति खर्च लाग्यो त भाइको? नर्मल्ली मोटामोटी हिसाब गर्दाखेरि 4 लाख 4 लाख जति लाग्यो। र यो चिजहरू सजिलै पायो यहाँनिर? सजिलै केही पनि पाउँदैन। बिजुली गाडीको हेर्ने भने खासै इन्जिन केही पनि हुँदैन, इन्जिन भनेकै ब्याट्री र यही मोटर कन्ट्रोल मात्रै हो, र मेन पावर र जान भनेको चाहिँ यहीँनिर छ, 5 किलो वाटको चाहिँ मोटर यसमा छ, यही पावर अहिले घुमाउने हो, र यसलाई चाहिँ पछाडिको चक्काले चाहिँ अगाडि पुस गर्छ क्या यसमा चाहिँ खास चाहिँ, त्यही होइन हजुर त्यही हो, केही छैन। यो टेस्टलाई बनाएको गाडी हो, वस्तु त टुक्रुक्क बसे जस्तो भयो यहाँनिर। यसमा चाहिँ ब्रेक एक्सिलेटर दुइटा छ होइन, टर्न अफ अन गर्ने अब एक्सिलेट थिचन जान्छ त ए ल जस यो बिजुली गाडीलाई प्रोग्रामिङ र कन्ट्रोल गर्ने सिस्टम चाहिँ जम्मै एउटा यो ट्याब्लेट रहेछ, यसबाटै सबै कुरो हुने रहेछ यहाँनिर चाहिँ, टर्न अफ गर्नेलाई, रिभर्स गर्नलाई, यहाँ खालि टच गरेर मजाले हुने रहेछ, अनि साइलेन्टलाई पनि यसैबाट हुन्छ है, यता गऱ्यो भने यता गऱ्यो भने यताको साइड हुँदो रहेछ, यताबाट गऱ्यो भने यतापट्टिको लाइट बल्दो रहेछ है, जस यस्तो गऱ्यो भने चाहिँ अगाडि हेडलाइट बल्छ, घामले गर्दा केही देखेन है। भनेपछि हामीलाई चाहिँ के हुन्थ्यो भने गाडी भनेको चाहिँ एकदम खतरा चिज के होला जस्तो लाग्थ्यो होइन, वास्तवमा त एउटा ट्याब्लेटले नै चलाइदिने रहेछ क्या अहिलेको नयाँ नयाँ सिस्टममा चाहिँ, भनेपछि यस्तो किसिमले चाहिँ अब हामीले चाहिँ गाडीहरू डिजाइन गर्न सक्छौँ। र ह्यान्ड ब्रेक चाहिँ यहाँ रहेछ, ठ्याक्क मैले लगाइदिएछु अब यसलाई चाहिँ, र यसलाई मैले टर्न अफ पनि गरिदिएँ अब ल
स्टार्ट पनि बन्द भयो। त्यसो फोर व्हील कन्सेप्टमा चाहिँ डिसेबलकोलाई राम्रै यो डिजाइन गरेको छ। अहिले चाहिँ खालि प्रोटोटाइप मात्रै हो। मैले कुदाएर पनि हेरेँ, कुद्न पनि फास्ट हुँदो रहेछ, ब्याक पनि जाँदो रहेछ। खालि अहिले चाहिँ यो टर्निङहरू मिलिरहेको छैन। यसलाई चाहिँ राम्रोसँग मिलाएर गऱ्यो भने, जस्तो यो छिर्ने बेलामा चाहिँ अहिले हामी मागेर आउनुपर्ने छ, यसलाई चाहिँ फोल्डिङ सिस्टम गऱ्यो भने पनि जस डिसेबलको लागि चाहिँ यसलाई राम्रोसँग युज गर्न सकिन्छ हाम्रो नेपालको बाटोमा। तर नेपालको बाटो भनेपछि त्यही हो, खाल्टाङ खुल्टुङ बढी छ। अब चिज बिज राम्रो सँगसँगै बाटो पनि राम्रो हुन्छ भन्ने चाहिँ एउटा कन्सेप्ट चाहिँ अब हामीले चाहिने भइसक्यो। यो चाहिँ हाम्रो मोबिलिटी हुन्छहरू, यसमा चाहिँ दुईवटा मोटर युज भएको छ, 24 भोल्टको 250 वाटको 24 भोल्टको दुईवटा मोटरलाई चाहिँ यता एउटा कन्ट्रोलर अनि उता एउटा कन्ट्रोलर हालेको छ हामीले। हामीले चाहिँ यो मोटर चाहिँ यसमा चाहिँ चेन भएको कारणले हामीले चाहिँ चेन सिस्टममै लग्यो भने यसलाई अब तपाईँको नेपालमा पार्ट्सहरू त उयो पाउँदैन, नपाएपछि हामीले के गर्यौँ भन्दाखेरि साइकलको टायर, चारवटा साइकलको टायर, अगाडितिर डिस्क ब्रेकहरू, अनि पछाडि चाहिँ हामीले चाहिँ यो मोटर नै खासमा भन्यो भने चाहिँ साइकल कन्भर्जन, नर्मल साइकललाई चाहिँ इलेक्ट्रिक साइकल कन्भर्जनको मोटर किट ल्याएको क्या हामीले। अनि यो ल्याएर चाहिँ हामीले चाहिँ यसमा हालेको, जस्ट यो हाम्रो प्रोटोटाइप चाहिँ लाइक हाम्रो साइकल कन्भर्जन किटबाटै भएको हो। अनि तपाईँको चाहिँ भित्र चाहिँ ब्याट्री चाहिँ हामीले मेन्टेनेन्स फ्री चारवटा ब्याट्री युज भएको छ, चारवटामा दुईवटा चाहिँ लेफ्ट साइडतिर, दुईवटा राइट साइडतिर। यसलाई कन्ट्रोल गर्नलाई चाहिँ तपाईँको यो स्विच, दुईवटा स्विच यहाँ आएको छ होइन, स्विचहरू भइहाल्यो। अनि यो यो यहाँ पनि छ नि स्विच, यो चाहिँ के को लागि हो? त्यो अगाडिको चाहिँ अन र अफको लागि हो, यो चाहिँ रिभर्स र फरवर्डको लागि भयो। तपाईँको काट्ने बेला चाहिँ लेफ्ट साइडतिर काट्नुहुन्छ भने चाहिँ राइट साइडतिरको थिचेर लेफ्ट साइडको छोडेर काट्नुपर्छ तपाईँले। अनि ठ्याक्कै त्यसको चाहिँ ठ्याक्कै तपाईँको लेफ्ट साइडतिर काट्नु, यता गरेर यो थिच्नु पऱ्यो, हजुर यो छोडिदिने, हजुर काट्ने बेला चाहिँ काट्ने बेला। अनि तपाईँको म्याक्स स्पिड चाहियो भने चाहिँ तपाईँले चाहिँ दुइटै थिचेर, ए भनेपछि त्यो दुइटै मोटरको पावर जानेको। यसमा चाहिँ अरू के फिचर छ भन्दाखेरि, तपाईँ अब जङ्गलतिर कतैतिर जानुभयो, कोही युजर चाहिँ जङ्गलतिर पुगिसक्दाखेरि चाहिँ ऊ हरायो, ऊ अब आउन सकेन भने चाहिँ उसको लागि चाहिँ यसमा हामीले चाहिँ एउटा इमर्जेन्सी म्यासेज भन्ने छ क्या, त्यसमा थिचिसकेपछि चाहिँ त्यो मान्छे कुन लोकेसनमा छ त्यस उसको चाहिँ जियो लोकेसन चाहिँ एडमिनलाई चाहिँ जाने हुन्छ क्या। हामीले चाहिँ यसलाई चाहिँ जोरपाटीको त्यो अपाङ्ग सङ्घमा डिसेबल उसमा हजुर एकचोटि लगेर चाहिँ यसलाई चाहिँ हामीले ट्राई पनि गरिसक्यो। दुई तिनजना त्यहाँको डिफ्रेन्टली एबल मान्छेहरूले चाहिँ यसमा चलाएर उहाँले फिडब्याक पनि दिनुभएको छ, दिन चाहिँ राम्रै दिनुभएको छ फिडब्याक। अब हामी चाहिँ कलेजको फेयरको अन्तिम अन्तिम आइपुगेको छौँ र लास्टमा एकदम रमाइलो र राम्रो कुरो पनि देखेँ मैले। हामी जहिले पनि फोहोर फाल्ने बेलामा चाहिँ गएर थिचेर या उठाउनु पऱ्यो भने नाक थुनेर यसरी फोहोर फाल्नु पर्थ्यो, किनभने डस्टबिनको छेउमा जानु पर्थ्यो नि त। तर अब यसमा चाहिँ सेन्सर आइदिएको रहेछ होइन, अब चट्ट सेन्सर गऱ्यो भने अलिक परेबाट पनि खुद्त हामीले फोहोर फाल्न सक्छौँ। अरू बेला भए चाहिँ यस्तो हुन्थ्यो कि यहाँबाट उठाएर होइन फोहोर फाल्नुपर्ने हुन्थ्यो, अनि यहाँ टच पनि हुने भयो। र यस्तो महामारी बेलामा चाहिँ अब टच गर्दाखेरि रोगहरू पनि सर्ने भन्ने डर हुन्छ भनेपछि यो किसिमको चाहिँ अब हामीले चाहिँ नगरपालिकामा या फोहोर फाल्ने ठाउँमा या हाम्रो घर अफिसमा पनि सेन्सर जोड्यो भने चाहिँ सजिलो हुने भयो। भनेपछि यो पनि एउटा सिम्पल टेक्नोलोजी छ र सजिलोसँग चाहिने आवश्यकतालाई पुरा गर्नको लागि चाहिँ भाइले डिजाइन गर्नुभएको छ। जस्तो के कन्सेप्टलाई केलाई चाहिन्छ भनेर चाहिँ तपाईँहरूले चाहिँ डिजाइन गर्नु हजुर, लाइक हुन्छ नि हाम्रो चाहिँ लाइक यो 8 दिनको प्रोग्राम थियो होइन, 8 दिनमा सिकेर बनाउनु पर्ने, अनि यो 8 दिनमा चाहिँ सरले चाहिँ के भन्थ्यो भन्दाखेरि रियल लाइफ प्रब्लम सल्भिङ केही गर्नु पऱ्यो भन्नुभयो क्या। अनि हामीले सोच्यौँ कि लाइक ड्रोन बनाऊँ या फिर कार बनाऊँ सोच्यो दिमागमा आयो हाम्रो पनि होइन, तर फेरि एट द एन्ड अफ द क्वेसन पनि आयो कि लाइक अनि नेपालको केसमा पोसिबल छ त, फिसिबल छ त, रियल लाइफमा युज गर्नु नि के पोसिबल लाइक हुन्छ नि प्रब्लम के सल्भ गर्छ त भन्ने होइन। लाइक काठमाडौँ यति फोहोर छ होइन, भनौँ न हामी चाहिँ फोहोर उठाउनेतिरै लगौँ होइन, यो प्रब्लम सल्भ गरौँ भनेर हामीले यो प्रोजेक्ट गराएको होइन। यसमा चाहिँ लाइक हाम्रो फिचरहरूमा जाउँ है त, फर्स्ट फिचर चाहिँ लाइक हजुर देखिहाल्नु भयो होइन, फर्स्ट फिचर चाहिँ यो मान्छे आएपछि हुन्छ नि यो अटो खुल्छ होइन, मान्छेले फोहोर फाल्ने जस्तो बसिरहन्छ र मान्छे गएपछि यो बन्द हुन्छ, फर्स्ट फिचर भइहाल्यो। अनि सेकेन्ड फिचर चाहिँ हाम्रो यता सेन्सर पनि राखेका छौँ, यो सेन्सरले चाहिँ मैले त अहिले फोहोर राख्दै छु होइन राख्दै छु, अनि यसले थाहा पाउँछ कि भित्र कति फोहोर छ भनेर, ओके त्यो थाहा पाएर यो डस्टबिन भरियो नभरियो कुरो पनि सेन्सरले एलर्ट गरिदिन्छ हजुर। डस्टबिन पुरै भरेको छ नि खुल्दा पनि खुल्दैन होला, खुल्दैन भरे पनि खुल्दैन होइन, जस्तै यसले थाहा पाउँछ कि कति फोहोर छ होइन, त्यो थाहा पाएर इन्टरनेटमा पठाउँछ र हामीले त ड्यासबोर्डमा हेर्नु मिल्छ कि कति पर्सेन्ट भरिएको छ भनेर, 30% 50% भनेर देखाइरहेको छ नि, हो यति पर्सेन्ट भरिएको छ भनेर देखाउँछ होइन। यदि यो केही गरी फुल भयो भने चाहिँ
मोबाइल मेरो मोबाइलमा मेसेज आउँछ अहिले चाहिँ लाइक मैले मेरो नम्बर आएछु होइन लाइक अब पछि चाहियो नगरपालिकाले राख्न चाह्यो या फेरि कुनै कर्पोरेट अफिसर राख्न चाह्यो भने उनीहरूको राख्न मिल्छ र मेसेज चाहिँ यस्तो आउँछ ठ्याक्क हुन्छ नि लाइक अहिले ट्रायल अकाउन्ट हो क्या यो ठ्याक्क यस्तो मेसेज आउँछ होइन हो अर्को चाहिँ हाम्रो जिपिएस पनि राखेको छौँ हामीले जिपिएस चाहिँ किन भन्दाखेरि धेरै नेपालीहरूको मनमा एउटा प्रश्न आउँछ क्या 10 मिनट उठाएर लग्यो भने के गर्ने भन्ने जस्तो प्रश्न आउँछ क्या होइन तर ठ्याक्कै एक्ज्याक्ट लोकेसन देखाउँछ होइन कहाँ छ भनेर तर जिपिएसको मेन कारण चाहिँ यो होइन है जिपिएसको मेन कारण चाहिँ के हो भन्दाखेरि लोकेसनको डस्टबिन फुल हो भनेर फुल गरे हो तर यस्तो हुन्छ क्या लाइक हामीलाई थाहा होला होइन पुरै त्यो के अरे नगरपालिकाको दाइहरू हुन्छ नि सिटी बजाउँदै पुरै एरिया घुमिरहनु भन्छ क्या उनीहरूलाई मतलब हुँदैन कि फोहोर भरेर के अरे फोहोर छ या छैन जहाँ फोहोरै छैन त्यहाँ जानेको मतलब के त जुन नगरपालिका गाडीले फोहोर उठाउन गइरहेको छ नि त्यो गाडीले यो लोकेसन पुग्न यो लोकेसनसम्म पुग्नलाई सबभन्दा सर्टेज पाथ कुन हो त सबभन्दा इफिसियन्ट मेथडमा कुनमा जान सकिन्छ त त्यो देख्न सकियो होइन यस्तै यस्तै अरू फिचरहरू पनि सकिन्छ होइन गर्न चाहिँ त्यही हो 8 दिनमा यहाँ आएर सिकेर होइन बनाएको प्रोजेक्टहरू होइन त्यही हो बेसिकली यो डस्टबिन हेर्दा हामीलाई ढोका खुलेको जस्तो मात्रै लागे पनि यसमा धेरै फिचरहरू रहेछन् जसलाई चाहिँ एपको माध्यमबाट कन्ट्रोल गर्न सकिँदो रहेछ यसमा विशेष के छ भने हाम्रो सिटी प्लान गर्दाखेरि सिटीमा कुन कुन ठाउँमा चाहिँ हामीले डस्टबिन राख्ने कुन ठाउँको डस्टबिन भरियो कुन डस्टबिनमा गएर छिटो हामीले फोहोर निकाल्नु पर्नेछ यो सबै कुरोको प्लान चाहिँ हामीले एप्सको माध्यमबाट गर्न सक्छौँ यो एकदम जिनेस बुद्धिहरूको चाहिँ भाइको मनमा आएर 8 दिनको प्रोजेक्टमा गरेर देखाउनु भएको यो प्रोजेक्ट पनि मलाई एकदमै मन परेको छ जसलाई चाहिँ खालि हामीले बट्टा यो बिर्को मात्रै खुल्ने नभएर अरू धेरै कुरो इन्साइडमा रहेछ भन्ने कुरो यो एप्सको माध्यमबाट पनि बुझिन्छ र यहाँ म चाहिँ अहिले यो स्मार्ट अटोनोमस भेहिकलको कन्सेप्ट हेर्न आइरहेको छु यहाँनिर यो चाहिँ भाइले डिजाइन गर्नुभयो होइन हजुर यसको के छ विशेष भनिदिनु ल सो बेसिकली हामीले चाहिँ यसमा चाहिँ हामीलाई एउटा आफै सफ्टवेयर डेभलप गर्यो यो कारलाई टोटली कस्टमाइजेबल रूपमा युज गर्ने हामीले फिचरहरू सोचेको छ होइन लाइक आजकल हामीले हेर्ने भने चाहिँ प्रायः जस्तो इलेक्ट्रिक भेहिकलहरूमा चाहिँ लाइक टेस्लामा मात्र लाइक अटोमेटिक ड्राइभिङ मोडहरू त्यस्तो छ नि त होइन सो हामीले त्यसलाई चाहिँ इम्युलेट गरेर लाइक अरू कारहरूमा लाइक सस्तो र इफिसियन्ट वेमा कसरी ल्याउन सकिन्छ भन्ने चाहिँ त्यो हाम्रो भिजन हो होइन सो हाम्रो कारको प्राइमेरी फिचर चाहिँ फर्स्टमा चाहिँ के छ भन्दाखेरि चाहिँ एउटा अटोमेटिक ड्राइभिङ मोड छ होइन सो त्यसलाई चाहिँ हामीले मोबाइल एपबाट इनेबल गर्न मिल्छौँ है सो हाम्रो मोबाइल एप चाहिँ हामीले यसरी बनाएको छौँ सो सो त्यो उसमा त्यसलाई यो बटनलाई क्लिक गऱ्यो भने चाहिँ होइन लाइक यो गाडी होइन स्ट्रेट लाइनमा जान्छ होइन अनि जब यो एउटा अब्स्टाकल आउँछ त्यो आफै रोकिन्छ क्या सो लाइक म एउटा डेमो देखाउनु खोज्छु है सो क्यामेरा कहाँ राखेको छ यसको सो क्यामेरा चाहिँ अहिले एकछिन बिस्तारै ल्याउँ ओके सो अब अहिले मैले अटोमेटिक मोड इनेबल गरेँ है सो यो अटोमेटिक मोड इनेबल यो अफसाइकल डिटेक्ट गरेर रोकेको छ भएन सरी अब फेरि रोक्यो है अब फेरि मैले यसलाई छोडेँ भने अलिकति पर गयो भने चाहिँ आफै अगाडि बढ्न थाल्छ है सो यो हाम्रो एउटा प्राइमेरी फिचर भयो सो त्यसै गरी अब हामीले चाहिँ अर्को रिमोट कन्ट्रोल मोड जसरी पनि इनेबल गरेको छौँ क्या लाइक हामीले एप बनाएर लाइक रिमोट कन्ट्रोल मोडहरू राखेको छौँ सो त्यो मोडबाट चाहिँ हामीले लाइक कारलाई चाहिँ जुन डिरेक्सनमा मन लाग्यो त्यही डिरेक्सनमा कन्ट्रोल गरेर घुमाउन सक्ने पनि बनाएको छ होइन सो यसको मतलब इन्टायर भेहिकललाई चाहिँ हामी एप्सको माध्यमबाट पुरै कन्ट्रोल गर्न सक्छौँ सो त्यसै यही चिजलाई चाहिँ अहिले हाम्रो भइरहेको भेहिकलमा इम्प्लिमेन्ट गर्न सकिन्छ छैन सो यस मेरो विचारमा चाहिँ एब्सोल्युटली सकिन्छ होइन लाइक हामीलाई त्यसको लागि चाहिँ हाम्रो एउटा सस्तो फिचर फोन भयो त्यसपछि एक दुईवटा आर्डुइनो भयो त्यसपछि एक दुईवटा रिले भयो होइन सो त्यही गरेर मेरो विचार चाहिँ इलेक्ट्रिक कारमा चाहिँ एकदम पोसिबल छ है सिम्पली एउटा मोबाइल फोनको माध्यमबाट चाहिँ भाइले एप्स बनाएर यसमा इम्प्लिमेन्ट गरिदिए आउनु भएको छ र इन फ्युचरमा यस्तै कुराहरूलाई चाहिँ हामीले भएको इलेक्ट्रिक गाडी कुनै पनि इलेक्ट्रिक गाडीहरूमा चाहिँ यो फिचरलाई सजिलैसँग इनेबल गर्न सकिन्छ भन्ने कुरा चाहिँ एप्सको माध्यमबाट हामीले गाडीलाई कन्ट्रोल पनि गर्न सक्छौँ गाडीको लोकेसन पोजिसन पनि थाहा पाउन सक्छौँ र अरू धेरै सेफ्टीका फिचरबाट अब बाटोमा कुदाउँदाखेरि कहीँ कसैलाई नठोकियोस् भनेर चाहिँ सेन्सर पनि इनेबल गर्न सक्छौँ यो सबै कुराको फिचर भएको चाहिँ भाइले जस्ट गर्नुभएको रहेछ यो पनि एउटा जिनेस प्रोजेक्ट नै छ यो पनि अब ठुलो प्रोजेक्ट पनि हेऱ्यो इलेक्ट्रिक गाडीको होइन अब त्यसलाई हाम्रो नेपालमा रियल लाइफमा युज गर्न गाह्रै छ ड्रोन पनि गाह्रै छ अब मैले सरस्वती हेरेको एउटा भेन्डिङ मसिन पनि हाम्रो रियल लाइफमा युज गर्न सकिन्छ अर्को यो त्यहाँको स्मार्ट डस्टबिन पनि युज गर्न सकिन्छ होइन अब कार अटोनोमस भनेको चाहिँ अब हामीलाई त्यति युज त्यति छैन अहिले त्यो हो एकदमै टफ प्रोजेक्ट हो त्यो तर पनि हाम्रो जुन यहाँको बेसमा रियल लाइफमा त्यति युज हुँदैन र सबैभन्दा अर्को मलाई मजा लागेको चाहिँ यो फ्लड कन्ट्रोल छ नि त्यो चाहिँ एकदमै मलाई मन पऱ्यो किनभने अहिले बिस्तारै हाम्रो देशमा पनि यही चिजहरूको प्रब्लम पनि आएको छ मान्छेको ज्यान पनि गएको छ यदि त्यही कुरोलाई चाहिँ राम्रोसँग इम्प्लिमेन्ट गर्न सक्यो भने चाहिँ कति राम्रो हुन्थ्यो भन्ने कुरा चाहिँ मैले चाहिँ अहिलेसम्मको यतिभरिको प्रोजेक्टमा चाहिँ नम्बर 1 चाहिँ मैले फ्लड लगाइदिएको छु कि त्यो चाहिँ हामी यहाँनिर युज गर्न सक्छौँ भनेर त्यसपछि हेर्दाखेरि दुईवटा अर्को प्रोजेक्ट मलाई मन परेको एउटा भेन्डिङ मिसिन र एउटा चाहिँ डस्टबिनको त्यसलाई पनि तुरुन्त हामीले इम्प्लिमेन्ट गर्न सक्ने खालकोमा छ अब यो गभर्मेन्ट सेक्टरबाट सहयोग गर्ने हेल्प हुने त आफ्नो ठाउँमा छ तर यदि चाह्यो भने चाहिँ
नगरपालिकाले यो डस्टबिनको गर्न सक्छ र अर्को ग्रामीण क्षेत्रमा चाहिँ यो भेन्डर मसिनको चाहिँ जान सक्छ के अब यो कुनै छुट्याउन चाहिँ यहाँनिर गाह्रो छ एकदमै सबै एक से एक प्रोजेक्ट छ होइन तर अहिले चाहिँ मैले चाहिँ अब सबै गाडी भन्दाखेरि चाहिँ यो जुन अस्ति मेलम्चीमा भएको प्रब्लमले गर्दाखेरि यदि त्यो यो सिस्टमलाई यदि इम्प्लिमेन्ट गर्ने भने इन फ्युचरमा यस्तो ज्यान जानलाई र सजिलै इम्प्लिमेन्ट गर्न सक्ने प्रोजेक्ट चाहिँ त्यो हो है त्यसलाई त्यसको कुन हो म त्यसलाई हालिदिन्छु सबै यहीँ हाल्नु पऱ्यो होइन ए भाइ यी पछाडि त नदेखाइकन गर्नु भनेको होइन भाइको प्रोजेक्टमा के छ भने धेरै कुराहरू छैन हेर एकदम सिम्पल कुरा छ यदि डोरी टाँगेर पनि सेन्सर हामीले राख्न सक्छौँ होइन सानो पावर हाउसबाट पनि त्यसलाई युज गर्न सक्छौँ चाह्यो भने तुरुन्तै इम्प्लिमेन्ट गर्न सकिन्छ जस्तो भेन्डर मिसिनको प्रोजेक्ट राम्रो छ तर भेन्डर मिसिन बनाउनु पऱ्यो त्यसलाई सबै कुराहरू दिनु पऱ्यो त्यो चिजहरू राख्नु पऱ्यो त्यो एउटा समस्या छ अब डस्टबिनको कुरा पनि आउँछ डस्टबिन पनि फिजिकल्ली नै प्रोडक्ट नै धेरै गर्नुपर्ने हुन्छ क्या त्यसमा चाहिँ इम्प्लिमेन्ट गर्नु प्लेसमेन्ट गर्नु पऱ्यो होइन सबै ठाउँ राख्नु पऱ्यो त्यसले गर्दाखेरि सजिलो र सजिलैसँग यदि सक्ने हो भने भाइको प्रोजेक्ट चाहिँ तुरुन्त इम्प्लिमेन्ट हुनसक्छ क्या मेरो हिसाबमा चाहिँ र यति धेरै विद्यार्थीले पार्टिसिपेट गरेर बेग्ला बेग्लै किसिमका डिजाइन र बेला बेग्लै दिमागमा आएका कुराहरू बनाएर हाम्रो समाजमा के इम्प्लिमेन्ट गर्न सकिन्छ रियल लाइफमा कसरी ढाल्न सकिन्छ भन्ने कुराहरूलाई चाहिँ प्रष्टसँग बुझ्ने गरी नयाँ टेक्नोलोजीको केही न केही भए पनि आफूले जानेको कुरालाई चाहिँ यहाँ देखाउनु भएको छ जुन चाहिँ मैले सोचेको भन्दा पनि एक्सपेक्ट गरेको भन्दा पनि धेरै कुरा मैले चाहिँ आज यहाँ आएर पाएँ तर त्यो सबै कुरा चाहिँ मैले यो टेक्नोलोजीको कुराहरूमा चाहिँ यति इन्ट्रेस्ट दिएर चाहिँ यति चिजहरूलाई चाहिँ इनोभेसन गर्नुभएको छ मलाई असाध्यै मन पर्यो र यो आजको यो तपाईँलाई भिडियो कस्तो लाग्यो यो सफ्टवेयरका कलेजमा जुन भाइहरूले गरेको कुरा कस्तो लाग्यो र यस्तै नयाँ नयाँ भिडियो त म लिएर आउँछु तपाईँसँग भिडियो दिन चाहन्छु जानुभन्दा अगाडि यदि च्यानल सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गर्न चाहिँ नभन्नु होला यति भन्दै आजलाई बाई बाई नमस्ते